कसरी सपूर्व र बाँकी हामी मेरो चाहिँ काठमाडौँ, उहाँको ओखलढुङ्गा, उहाँको गोर्खा, हामी पनि उहाँमाथि अनि अहिले कहाँसम्म आउनुभएको? म कहिले पनि आएको थिइनँ, म बढी देखिएर बस्छु सर कार्यक्रममा आउँछ। अनि भनेपछि कहाँदेखि आउनुभयो महिना दिन लाग्यो होला है तपाईँलाई आउनु? माथि राम्रो लाग्यो मलाई, यहाँ माथि छ नि सर, अति राम्रो लाग्यो। मोबाइल नै आएपछि त त्यो हजुरको यो यान्सीले काम गर्ने रहेछ सर। अनि हामीलाई फोटो खिच्दिनु भनेको हुन्थ्यो नि त, हामी के थियौँ एउटा